सो हामीसित एउटा प्रब्लम छ क्वेशन अप्टिकल इन्स्ट्रुमेन्टबाट अ compound microscope is constructed with two converging lenses of focal length 0.5 cm and 2.5 cm. If the object to be magnified is placed at 0.75 cm from the objective, calculate its magnifying power. The least distance of distinct vision is 25 cm भनेको छ है। भनेपछि कम्पाउन्ड माइक्रोस्कोपको के हुन्छ, दुईटा केस हुन्छ, कि त इमेज इज फर्मड एट इन्फिनिटी कि त इमेज इज फर्मड एट लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन है। र यो क्वेसनमा लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन भनेर 25 सेन्टिमिटर युज गर भनेर भनेछ भनेदेखि त कुन केस हुने भयो त यो लिस्ट डिस्टेन्स इमेज इज फर्मड एट लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन वाला केस भयो यो है। कुन केस भयो भनेर कसरी थाहा पाउने भन्दाखेरि अब थाहा पाउने त जुन तरिकाले गरे पनि भयो। यदि यहाँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन नभनेको भए चाहिँ नर्मल एडजस्टमेन्ट वाला केसको गरे पनि हुन्थ्यो, नो प्रब्लम है। तर यहाँ के भन्दैछ भन्दाखेरि क्वेसनमै भन्दैछ कि 25 सेन्टिमिटर लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन युज गर भनेर भन्दैछ हैन। भनेपछि यो कुन केस भयो भन्दाखेरि कम्पाउन्ड माइक्रोस्कोपको इमेज इज फर्मड एट दिस डिस्टेन्स अफ डिस्टिङ भिजन वाला केस भयो यो, ठीक छ। भनेपछि म्याग्निफिकेसनको कुनै गाह्रो फर्मुला छैन। म्याग्निफिकेसन इज इक्वल टु माइनस v0 बाई f0 माइनस 1 d बाई fe प्लस 1 यो लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन when the इमेज कहाँ हुँदाखेरि लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा हुँदाखेरि यो है, यो चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा हुँदाखेरि हो। र म्याग्निफिकेसन इज इक्वल टु माइनस v0 बाई f0 माइनस 1 d बाई fe चाहिँ के को लागि हो भन्दाखेरि नर्मल एडजस्टमेन्टको लागि हो। यो चाहिँ इमेज इज फर्मड एट इन्फिनिटी वालाको केसको लागि हो है। भनेपछि यहाँ डिस्टिङ भिजन भनेको भनेदेखि यो फर्मुलाले म्याग्निफिकेसन निकाल्न सकिन्छ है। त आई प्रिफर है फर्मुला चाहिँ घोक्ने होइन भनेर मलाई चाहिँ लाग्छ है। फर्मुला यो चाहिँ अब के फर्मुला याद गर्ने भनेदेखि सोध्न त अब यही म्याग्निफिकेसनै सोध्ने हो है। कम्पाउन्ड माइक्रोस्कोप इनर माइक्रोस्कोपबाट के सोध्नुहुन्छ, अरू त केही सोध्ने जस्तो क्वेसन छैन। त्यही म्याग्निफिकेसन हैन यताउति सोध्छ। इमेज कहाँ फर्म हुन्छ भनेर त सोध्दैन, कि त इमेज इन्फिनिटीमा फर्म हुने हो कि त लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा फर्म हुने हो। त इमेज कहाँ फर्म हुन्छ भनेर त्यो त सोध्दैन। कति म्याग्निफाई गर्छ, कति फोकल लेन्थ भयो भने कति म्याग्निफाई गर्छ, यस्तो यस्तो क्वेसनहरू सोध्छ है। कम्पाउन्ड माइक्रोस्कोप होस् चाहे त्यो टेलिस्कोप होस् हैन, तिनीहरू क्वेसनमा खालि म्याग्निफिकेसन यस्तै यस्तै खाले सोध्ने हो है। त मलाई के लाग्छ भन्दाखेरि फर्मुला अब त्यत्रो धेरै छ हैन। अब त्यत्रो धेरैवटाको फर्मुला घोक्न अलि साध्य हुँदैन के। फर्मुला घोक्ने इज नट अ गुड आइडिया। यसको चाहिँ यो क्वेसनको सल्युसन हैन फर्मुलाले चाँडो दिन सकिन्छ, तर यो चाहिँ अलि राम्रो हुँदैन है। यो इक्जामको लागि त ठिकै भयो, एक दिन घोक्यो भोलिपल्ट इक्जाम दियो र सकियो भइयो। तर धेरै दिन याद हुँदैन यो है, धेरै दिन याद हुँदैन यो। अब इक्जाममा पनि बिर्सिन सक्छ यो फेरि फर्मुला। यसको फर्मुला फेरि टेलिस्कोपको फर्मुला हैन गजङ गुजुङ हुन सक्छ। यसको फर्मुला उता लगाइदियो, उताको फर्मुला यता लगाइदियो भने त्यो यताउति हुन सक्छ के। यो फर्मुला घोक्नलाई एकदमै गाह्रो टेक्निकको आइडिया हो के। यसको सजिलो टेक्निक छ, सजिलो टेक्निकबाट गर्न सकिन्छ यसलाई है। अब त्यो टेक्निक म सिकाउँछु, तर पहिला हामी म त्यही टेक्निकबाट गर्छु। तर पहिला हामी यो पहिला क्वेसनलाई राम्रोसित बुझ्छौँ हैन, क्वेसनलाई एकदमै राम्रोसित गर्छौँ डिटेलमा। र फर्मुलाबाट गर्दाखेरि के डिसएडभान्टेज हुन्छ भन्दाखेरि यहाँ एउटा फर्मुला घोकेँ मैले, सपोज यो फर्मुला घोकेँ है। यसमा के भने v0 भने है, तर यहाँ क्वेसनमा के दिए अब्जेक्टिभबाटको डिस्टेन्स दिए u0 दिए है। v0 हो त यो हैन, यो के हो त u0 हो है। अब्जेक्टिभबाट अब्जेक्ट कति टाढा राखिएको डिस्टेन्स हो यो 0.75 है। भनेपछि त यो फर्मुलामा के भयो त v0 भएन
यो फर्मुला घोकेर काम भयो त भएन। अब के थाहा हुनु पर्यो, यो फर्मुला कसरी आएको थियो त्यो थाहा हुनु पर्यो अब है। यो रिलेसन अब यु नट यसमा हाल्नु पर्यो, भनेको मतलब त पुरै थाहा हुनु पर्यो त्यसको लागि त हैन। त्योभन्दा इजी के भयो भन्दाखेरि कहिले पनि फर्मुलाबाट चाहिँ न्युमेरिकल नगर्ने है, डेरिभेसन नै गरिदिने है, डेरिभेसन नै गरिदिने, डिराइभ गरेर लास्टमा चाहिँ भ्यालु पुट गर्ने होइन, त्यही सिधै त्यही गरिदिने हो। डिराइभ गरे जस्तो गर्ने, त्यही जहाँनिर जे भ्यालु आउँछ त्यही पुट गरिदिने, त्यही एन्सर निकालिदिने। त्यस्तो गर्दाखेरि एकदमै सजिलो हुन्छ। अब यो म गरेर देखाउँछु। भनेपछि कम्पाउन्ड माइक्रोस्कोप भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि दुईटा कन्भर्जिङ लेन्सको एरेन्जमेन्ट बुझ्नु पर्यो है। एउटाले के गर्छ, अलिकति म्याग्निफाई गर्छ र त्यसले अर्कोलाई अझै म्याग्निफाई गरिदिन्छ। यति भाग भनेको सिम्पल माइक्रोस्कोप हो, यति भाग मात्रै हैन। फोकस भन्दा भित्र पर्यो भन्ने भर्चुअल इमेज भन्छ, त्यो चाहिँ के भयो, सिम्पल माइक्रोस्कोपको भाग हो यति हैन। भनेपछि यो यसलाई चाहिँ अलिकति इन्लार्ज गरिदियो यहाँ है। यो भनेको यसको फोकस भन्दा बाहिर हुनु पर्यो, यसको फोकस भन्दा बाहिर हुनु पर्यो यो। र यसमा चाहिँ है, यसमा कसको फोकल लेन्थ ठुलो हुन्छ भनेर यहाँ, अब यहाँ त के भने क्वेसनमा फोकल लेन्थ 0.5 सेन्टिमिटर भने एउटाको, अर्कोको 2.5 सेन्टिमिटर भने, भनेपछि कसको फोकल लेन्थ कुन मान्ने है। 0.5 सेन्टिमिटर कसको फोकल लेन्थ मान्ने, आइपिसको मान्ने कि अब्जेक्टिभको मान्ने, त्यो त हामीलाई आइडिया भएन हैन। कसको फोकल लेन्थ ठुलो हुन्छ कसको फोकल लेन्थ सानो हुन्छ भन्ने कुरा चाहिँ आइडिया हामीलाई भएन है। र यसको ऊ निकाल्दाखेरि कसको ठुलो हुन्छ कसको सानो हुन्छ भन्नको लागि मैले यहाँ एउटा गरेको छ। यसमा मैले गरेको छु यहाँ म्याग्निफिकेसनको फर्मुला लगाएको छु है। भी नट मैले 3 मानेको हो, यहाँ मैले 3 यो मानेको है। यहाँ मैले भी नट 3 मानेको र एफ नट एकचोटिको लागि 2 माने र एफई चाहिँ 1 माने है। यो ठुलो माने एफ नट फोकल लेन्थ र आइपिसको फोकल लेन्थ सानो माने। त्यो मान्दाखेरि मेरो कति आयो म्याग्निफिकेसन भन्दाखेरि 13 आयो है। यताको ठुलो अब्जेक्टिभको फोकल लेन्थ ठुलो र यताको सानो भन्दाखेरि मेरो म्याग्निफिकेसन कति आयो 13 आयो। र त्यसै गरी मैले अब्जेक्टिभको फोकल लेन्थ 1 माने र आइपिसको फोकल लेन्थ 2 माने है। अब्जेक्टिभको फोकल लेन्थ 1 र आइपिसको फोकल लेन्थ 2 मान्दाखेरि मेरो म्याग्निफिकेसन आयो 27 है। यो नेगेटिभ साइनले केही पनि डिनोट गर्दैन, कुरा बुझिन्छ। म्याग्निफिकेसन 30 भनेको यो ठुलो भएको इन्लार्ज भएको हो, नेगेटिभ साइनले केही पनि इन्डिकेट गर्दैन, कुरा बुझिन्छ है। म्याग्निफिकेसन सानो भयो भन्ने कुरा इन्डिकेसन कसरी हुन्छ भन्दाखेरि 1 भन्दा सानो 0.5 0.2 यस्तो खाले आयो है। रेसियो चाहिँ म्याग्निफिकेसन इक्वल टु त्यो भनेको लेस देन 1 भयो भने चाहिँ त्यो भनेको सानो भयो, डिमिनिस्ड भयो, इमेज चाहिँ डिमिनिस्ड भयो भन्ने कुरा चाहिँ इन्डिकेसन गर्छ। र 1 भन्दा ठुलो चाहिँ सबै के हो इन्लार्ज भएको इन्डिकेसन गर्छ। नेगेटिभ साइनले चाहिँ डिमिनिस्ड भयो अथवा इन्लार्ज भयो त्यो कुरालाई इन्डिकेसन गर्दैन है। 1 र 2 यो अब्जेक्टिभको फोकल लेन्थ सानो र आइपिसको फोकल लेन्थ ठुलो गर्दाखेरि 27 आयो। यसमा के भयो म्याग्निफिकेसन यो ठुलो भयो है। भन्नुको मतलब अब्जेक्टिभको फोकल लेन्थ सानो र आइपिसको फोकल लेन्थ ठुलो गर्दाखेरि के आयो म्याग्निफिकेसन ठुलो आयो। त्यसै गरी हामीले फेरि के गर्यौँ भन्दाखेरि अब्जेक्टिभको फोकल लेन्थ ठुलो राख्यौँ र आइपिसको फोकल लेन्थ सानो राख्यौँ। त्यो गर्दाखेरि फेरि के आयो भन्दाखेरि म्याग्निफिकेसन धेरै आयो है, ठुलो आयो। भन्दाखेरि यहाँ चाहिँ कुनै पनि ग्यारेन्टी छैन कि कसको फोकल लेन्थ भन्नाले हामीले त खोज्ने के हो म्याग्निफिकेसन खोज्ने हो है। सकेसम्म धेरै म्याग्निफिकेसन होस् भनेर चाहने हो, हाम्रो चाहना त्यो हो है। तर यहाँ चाहिँ अब्जेक्टिभको फोकल लेन्थ नै आइपिसको भन्दा सानो हुनुपर्छ म्याग्निफिकेसनको लागि भन्ने ग्यारेन्टी छैन के है। फर हायर म्याग्निफिकेसन है, ग्रेटर म्याग्निफिकेसन है, अब्जेक्टिभको फोकल लेन्थ सानो हुनुपर्छ अथवा ठुलो हुनुपर्छ भन्ने कुरामा
डिपेन्ड गर्दैन है। आइपिएसको फोकल लेन्थ भन्दा अब्जेक्टिभको फोकल लेन्थ ठुलो हुनुपर्छ अथवा सानो हुनुपर्छ भन्ने कुरामा डिपेन्ड गर्दैन म्याग्निफिकेसन है। त्यो यो ठुलो भयो यो सानो भयो भने पनि म्याग्निफिकेसन सानो ठुलो जति पनि हुन सक्छ है। तैपनि यो क्वेसनमा चाहिँ म्याग्निफिकेसन यो 0.5 सेन्टिमिटर जुन भनेको छ यो फोकल लेन्थ कसको र यो फोकल लेन्थ कसको त्यो चाहिँ हामीलाई अब आइडिया त हुनु पर्यो है। त यो फोकल लेन्थ हो अब्जेक्टिभको 0.5 सेन्टिमिटर हो फोकल लेन्थ अब्जेक्टिभको र यो के हो आइपिसको। र म यो म किन भनेको छु भन्दाखेरि यो अगाडि आयो यो पछाडि आयो भनेर भनेको होइन है। यो अगाडि आएर र यो पछाडि आएर भनेको होइन है। किन भनेको भन्दाखेरि मैले कम्पाउन्ड माइक्रोस्कोप पढाउँदाखेरि मैले के भनेको थिएँ त्यहाँ अब्जेक्टिभको फोकस भन्दा पर राख्नुपर्छ अब्जेक्ट। किन फोकस भन्दा पर अब्जेक्ट भयो भने बल्ल के हुन्छ त रियल इमेज फर्म हुन्छ यतापट्टि। यो लेन्सले बल्ल रियल इमेज बनाउँछ यतापट्टि र रियल इमेज बन्न जरुरी छ। किन अब भर्चुअल इमेज बनाइदियो यता भने यो लेन्सले त अलि कुरा मिलेन नि त। यहाँ भर्चुअल इमेजलाई त यसले केही गर्न सक्दैन नि त। यो लेन्सले सक्छ त अलि यहाँ उस हुन जान्छ है। भन्नुको मतलब हामीलाई रियलै इमेज चाहियो। यहाँ हामीलाई के चाहियो रियल इमेज नै चाहियो। कुरा बुझिन्छ रियल इमेज चाहियो कसको अब्जेक्टिभले रियल इमेज नै बनाओस् भन्ने कुरा हाम्रो चाहियो। यहाँ फिक्स हो त्यो। त रियल इमेज बनोस् र अलिकति इन्लार्ज पनि होस् त्यसको लागि के हुनुपर्छ अब्जेक्ट फोकस भन्दा पर राख्नुपर्छ। कहाँ पर राख्नुपर्छ एफ र 2F को बीचमा राख्नुपर्छ क्या। कुरा बुझिन्छ एफ र 2F को बीचमा राख्नुपर्छ है। र अर्को कुरा के हो भन्दाखेरि माइक्रोस्कोपको काम के हो एकदमै नजिक राखेर हेर्ने हो। यो जुन हाम्रो यो के हुन्छ यो अब्जेक्ट जुन हुन्छ त्यो के हुन्छ अब्जेक्टिभको एकदमै नजिक हुन्छ। किन नजिक हुन्छ किन राखिन्छ माइक्रोस्कोप हेरेको देखेछ यसरी माइक्रोस्कोप हेरेको देखेछ यहाँबाट अब्जेक्टलाई यही राखेको हुन्छ क्या। यसरी यो माइक्रोस्कोपलाई यही अब्जेक्टलाई राखेको हुन्छ एकदमै नजिकै गरेर हेरिरहेको हुन्छ माइक्रोस्कोपले है। अब्जेक्ट कुनै टाढा हुँदैन किनभने अब्जेक्ट माइक्रोस्कोप भन्ने बित्तिकै के हो एकदमै सानो कुरालाई हेर्ने हो। एकदमै सानो कुरा त्यो भएको भएर त्यसलाई के राखिन्छ त अब्जेक्टिभको एकदमै नजिक राखिन्छ है। अब यो डिस्टेन्स के हो त एकदमै नजिक हो जुन चाहिँ दिइसकेको छ 0.75 सेन्टिमिटर टाढा भने 0.75 सेन्टिमिटर टाढा भने है। यो डिस्टेन्स के है अब्जेक्ट 0.75 सेन्टिमिटर टाढा भनेपछि यो डिस्टेन्स 2.5 सेन्टिमिटर हुन सक्छ त 2.5 सेन्टिमिटर हो फोकल लेन्थ अर्को फोकल लेन्थ। यो डिस्टेन्स 2.5 सेन्टिमिटर हुन सक्छ त सक्दैन है। किनभनेदेखि त यो डिस्टेन्स 0.75 सेन्टिमिटर छ भने त यो त 2.5 त हुनै सक्दैन। कति हुन सक्छ 0.5 हुन सक्छ है। यो डिस्टेन्स कति हुन सक्छ भन्दाखेरि 0.5 हुन सक्छ है। यो डिस्टेन्स भनेको फोकल लेन्थ हो है। फोकल लेन्थ हो यो डिस्टेन्स भनेको र अब्जेक्ट कहाँ हुनुपर्छ त फोकस भन्दा अलि पर हुनुपर्छ। यसरी भनेपछि यसको फोकल लेन्थ अब कति हुने भयो 2.5 सेन्टिमिटर हुने भयो हैन त। ल अब हामी अब गर्छौं न्युमेरिकल। त जुनै सुकै म्याग्निफिकेसन वाला क्वेशन हुन्छ चाहे त्यो कम्पाउन्ड माइक्रोस्कोप होस् चाहे टेलिस्कोप होस् त्यसमा फर्मुला लाएर गर्ने हैन है। म्याग्निफिकेसन इज इक्वल टु एंगुलर म्याग्निफिकेसनबाट जाने हो बीटा बाइ अल्फा। बीटा भनेको के हो इमेजले सब्सुन गरेको एंगल हो आईमा र अल्फा भनेको अब्जेक्टले सब्सुन गरेको एंगल हो आईमा है। र बीटा भनेको यहाँ के भयो भन्दाखेरि यहाँ त इजी छ पत्ता लगाउनको लागि
बीटा भनेको यो चाहिँ हाम्रो बीटा भयो, ठीक छ। यो एंगल चाहिँ बीटा भयो। यो स्ट्रेट हो, स्ट्रेट लाइन हो, मैले यहाँ स्ट्रेट नबनाए पनि यो स्ट्रेट लाइन हो है, दिस इज अ स्ट्रेट लाइन। र बीटा इक्वल टु हामी के लेख्न मिल्छ भन्दाखेरि के लेख्न मिल्छ त, यो डिस्टेन्स हाम्रो के हो भन्दाखेरि आइपिसको लागि यो अब्जेक्ट डिस्टेन्स हो युई है, र बीटा भनेको इमेजले यो हो फाइनल इमेज, यो इमेजले कति एंगल सस्टेन गरे, बीटा एंगल सस्टेन गरे, र बीटालाई हामी के को टर्ममा लेख्न सकिन्छ भन्दाखेरि यसको टर्ममा लेख्न सकिन्छ है। त्यो किन लेख्न सकिन्छ भन्दाखेरि यसको हाइटलाई अहिले क्यान्सल आउट गर्नुपर्छ, इमेजको हाइटलाई के लेख्न मिल्छ, बीटा इक्वल टु एच बाई युई लेख्न मिल्छ, ठीक छ, एच बाई युई लेख्न मिल्यो है। र अल्फा भनेको के लेख्न मिल्यो भन्दाखेरि अल्फा भनेको अब्जेक्टले, यो हो अब्जेक्ट, अब्जेक्टले आईमा सस्टेन गरेको एंगल व्हेन अब्जेक्ट इज केप्ट एट 25 सेन्टिमिटर, किन इमेज पनि 25 सेन्टिमिटरबाटै सस्टेन गरेर जति हो त्यति एंगल लिन पर्यो हैन। इन्लार्जमेन्ट के हो भन्दाखेरि जस्तै यो अब्जेक्टको हाइट हो र यो हाम्रो फाइनल इमेजको हाइट हो है, यो हाइटले यो हाइटको एंगल हामीले कहाँबाट ल्यायौं, 25 सेन्टिमिटर टाढाबाट ल्यायौं है। यो हाइटले है, यो लेन्थले आईमा कति एंगल सस्टेन गर्छ जब यो 25 सेन्टिमिटर टाढा हुन्छ है, भनेपछि यो हाइटले अब्जेक्टको हाइटले कति एंगल सस्टेन गर्छ जब यो पनि कति हुन पर्यो, 25 सेन्टिमिटर टाढै हुन पर्यो, किनभने हामीले त्यो थाहा भिजुअल एंगल हामीले पढिसक्यौं है। फरक फरक हाइट छन् तर फरक फरक डिस्टेन्समा छन् भनेदेखि त्यसले के गर्न सक्छन्, एउटै एंगल सस्टेन गर्न सक्छन् है। भनेको मतलब इन दुईटाको लागि जस्तै यो इमेज हो, इमेजले सस्टेन गरे एंगल बीटा है आईमा आँखामा जब यो 25 सेन्टिमिटर टाढा थियो, भनेपछि हामीले यो अब्जेक्टको हाइट जुन छ, यो अब्जेक्टको हाइट, यो हाइटलाई हामी के राख्नु पर्यो, यही 25 सेन्टिमिटर टाढै राख्नुपर्छ है, र बल्ल यसरी अल्फा लिनुपर्छ, बल्ल यो म्याग्निफिकेसन भयो। एउटै डिस्टेन्समा हुँदाखेरि अब्जेक्ट र इमेज है दुईटाले के कति कति एंगल सस्टेन गर्छ, त्यो नै के हो, इन्लार्जमेन्ट हो, म्याग्निफिकेसन हो। त्यही भएर यो त हामीले पहिल्यै कुरा गरिसकेको छ, अब यसमा धेरै कुरा नगरौँ। अल्फा इक्वल टु के भयो त, हाइट अफ द, यो हाइट फेरि h1 लेख्नुपर्छ यसलाई, h1 यो हाइट अफ द अब्जेक्ट हो, अल्फा इक्वल टु h बाई डी, ठीक छ। यहाँसम्म त ठीक छ हैन। र बीटालाई मैले डी को टर्ममा किन लेखेन भन्दाखेरि यो फाइनल इमेजको हाइट त थाहा हैन, तर यो h1 लाई हामीले यसरी h1 लाई h को टर्ममा लेख्न सकिन्छ, त्यही भएर h1 को टर्ममा लेखेको है। यो हाइट हामीलाई थाहा हैन, h1 पनि थाहा हैन, तर h1 क्यान्सल आउट हुन्छ। कसरी क्यान्सल आउट हुन्छ भन्दाखेरि यो हाइट, यो देखिन्छ, यो हाइट र यो हाइट त एउटै हो है, एउटा स्ट्रेट लाइन गरायो भने यसरी एउटै हो है। भनेपछि इन दुईटाको यो हाइट र यो हाइटको रिलेसन हेरौँ त, h र h1 को रिलेसन यहाँ क्लियरली हेर्न सकिन्छ। h र h1 को रिलेसन, यो h हो र यो h1 हो भनेपछि यो भनेको हाम्रो फोकल लेन्थ हो। कसको फोकल लेन्थ, फोकसबाट जान्छ नि यसरी, प्यारलल रे फोकसबाट यसरी जान्छ हैन, भनेपछि यो फोकस हो। अहिले यहाँ फोकस नमिले पनि यो फोकस नै हो है, किनभने रे प्यारलल टु द प्रिन्सिपल एक्सिस passes थ्रु फोकस, भनेपछि यो फोकल लेन्थ हो अब्जेक्टिभको f0, ठीक छ। यो f0 डिस्टेन्स आयो, यहाँ f0 डिस्टेन्स, र यो डिस्टेन्स कति हो भन्दाखेरि इमेज डिस्टेन्स हो v0, ठीक छ, अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स। र h बाई h ड्यास इक्वल टु हामीले के लेख्न मिल्छ भन्दाखेरि सरी यो डिस्टेन्स v0 हैन, यो डिस्टेन्स v0 माइनस f0 भयो है। यो डिस्टेन्स कति भयो त, v0 माइनस f0 है। यसरी पनि गर्न सकिन्थ्यो, सिधै अब्जेक्टबाट यसरी यहाँबाट यसरी रे अफ लाइट अप्टिकल सेन्टर हुँदै पास गरेर यसरी पनि गर्न सकिन्थ्यो है, तर मैले अब त्यो लाइन गराएको थिएन, त्यही भएर हैन यसरी गरिदिए, नो प्रब्लम।
यहाँ रिलेसन के लेख्न सकिन्छ भन्दाखेरि h बाई है एफ नट थाहा भी नट थाहा हैन अहिलेको लागि के भयो भन्दाखेरि एफ नट बाई भी नट माइनस एफ नट भयो यो वाला भयो अहिलेको लागि है कुन कुन लाइनलाई हामीले गरिराखौँ भन्दाखेरि यो लाइनलाई है जुन चाहिँ फोकसबाट गयो त्यो लाइनलाई हामीले ट्रायंगल बनाएर गरिराखौँ अहिले यो मेटाइदिएपछि जस्तै यो मैले मेटाइदिए अब हेर्न सकिन्छ यहाँ दुईटा ट्रायंगल बनेको हो यहाँ हेर्न सकिन्छ दुईटा ट्रायंगल बनेको छ कहाँ भन्दाखेरि यसरी यो ट्रायंगल बनेको छ यो देखिन्छ त्यसैमा यो रिलेसन लगाएको ठीक छ त्यसैमा यो रिलेसन लगाएको त्यही दुईटा ट्रायंगलमा है के भनेर लगाएको यो रिलेसन भन्दाखेरि टु ट्रायंगल्स आर सिमिलर भनेर लगाएको हो अब यसमा धेरै नजाऊ अब यहाँ h बाट के आयो भन्दाखेरि h भनेको h1 को टर्ममा आयो है h इक्वल टु f नट बाई v नट माइनस f नट इन्टु h भनेपछि मैले यहाँ h को ठाउँमा के लेख्न सक्छु भन्दाखेरि के लेख्न सक्छु त अथवा यहाँ बीटा बाई अल्फा सिधै लेखे पनि भयो बीटा को ठाउँमा h1 बाई ue र अल्फा को ठाउँमा के लेख्नु पर्यो d बाई h लेख्नु पर्यो परेन h बाई d हो तर यहाँ डिनोमिनेटरलाई न्युमेरेटरमा गर्दाखेरि d बाई h भयो यहाँसम्म भयो h1 बाई h भनेको कति हो यहाँ के आहा h1 बाई h आहा है d बाई ue जस्ताको जस्तै h1 बाई h को ठाउँमा हामी के लेख्न सकिन्छ भन्दाखेरि v नट माइनस f नट बाई f नट लेख्न सकिन्छ भन्दाखेरि v नट माइनस f नट बाई f नट लेख्न सकिन्छ v नट हामीलाई थाहा हैन कसरी निकाल्न सकिन्छ v नट लाई कसरी कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि 1 बाई f नट इक्वल टु 1 बाई u नट प्लस 1 बाई p नट सबै कुरा पोजिटिभ हुनु फोकल लेन्थ कन्भर्जिङ लेन्स पोजिटिभ इमेज के बने रियल इमेज बने सबै पोजिटिभ v नट को ठाउँमा हामी के लेख्न सक्छौं भन्दाखेरि 1 बाई v नट इक्वल टु 1 बाई f नट माइनस 1 बाई u नट हैन भनेपछि 1 बाई v नट इक्वल टु f नट u नट माइनस f नट भनेपछि v नट इक्वल टु f नट u नट बाई u नट माइनस f नट यसरी गर्न सकिन्छ है भनेपछि v नट को ठाउँमा के लेख्न पाइयो यो लेख्न पाइयो अब सबै डिस्टेन्सहरु के छ थाहा है f नट थाहा u नट थाहा ue थाहा हैन है ue को लागि के गर्नु पर्यो भन्दाखेरि ue को लागि फेरि के गर्न सकिन्छ 1 बाई fe इक्वल टु 1 बाई ue प्लस 1 बाई be यो रिलेसन लगाएर फेरि ue पनि निकाल्न सकिन्छ हैन यहाँ ue छ ue के छ अननोन छ थाहा हैन नि हामीलाई नगरी fe दिएको छ र ve थाहा हामीलाई ve कति हो -25 सेन्टिमिटर किन -25 ve भनेको लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन कति दिया 25 सेन्टिमिटर दिया र यो माइनस किन लिएको भन्दाखेरि भर्चुअल इमेज हो इमेज डिस्टेन्स के हुन्छ नेगेटिभ हुन्छ ठीक छ यहाँबाट के आउँछ ue आउँछ र यहाँ लगाएर पुट गर्दिने हो है d को भ्यालु के छ थाहा छ 25 सेन्टिमिटर सिधै d हाल्ने हो यसमा है यसमा प्लस 25 राख्ने हो साइन कन्भेन्सन हुँदैन ठीक छ v नट को ठाउँमा यो भ्यालु राख्दिने है u नट कति हो 0.75 सेन्टिमिटर f नट कति हो 0.5 सेन्टिमिटर u नट राख्दिने f नट राख्दिने f नट थाहा 0.5 सेन्टिमिटर f नट पनि 0.5 सेन्टिमिटर यसरी निकाल्न सकिन्छ है त यो के हो तरिका बताएको हो कसरी निकाल्न सकिन्छ अब यो लामो त भयो है यसरी गर्दाखेरि लामो त हुन्छ तर के हुन्छ सजिलो हुन्छ है सजिलो हुन्छ फर्मुला मेमोराइज गर्नु पर्दैन है दिमागमा प्रेसर पर्दैन है
र यसरी पढियो भने चाहिँ पछि इन्जिनियरिङमा एकदमै सजिलो हुन्छ। किन सजिलो हुन्छ भन्दाखेरि घोक्न पर्दैन, याद गर्न पर्दैन के। जसले चाहिँ यसरी गर्छ नि त्यसले चाहिँ एउटा अब के भन्ने, अब त्यसले कहिले पनि घोक्नै पर्दैन कि केही कुरा। अलिअलि सानो सानो कुराहरू जानिरहेको हुन्छ, यस्तो यस्तो फर्मुलाहरू, बिटा बाई अल्फा म्याग्निफिकेसन भनेको, र यस्तो यस्तो लेन्स मेकर फर्मुलाहरू है। यो धेरैचोटि अब गर्दा गर्दै याद भइसकेको हुन्छ। अब यो कम्पाउन्ड माइक्रोस्कोप यो म्याग्निफिकेसनवाला फर्मुला चाहिँ यो अलि याद गर्न अलिक गाह्रो पर्न सक्छ। अब जसलाई चाहिँ याद गर्न गाह्रो हुन्छ त्यसले यस्तो तरिका अपनाउने हो, जसले याद गर्न सक्छ त्यसले गर्ने हो हैन। तर त्यसले के गर्छ, त्यही याद गर्छ, त्यही फर्मुलाहरू याद हुन्छ, त्यसपछि त्यो काम केही कामै लाग्दैन। अब इक्जाममा काम लाग्यो, त्यसपछि केही काम लाग्दैन। यस्तो थाहा भयो भने के हुन्छ, जिन्दगीभरको लागि भयो के। कम्पाउन्ड माइक्रोस्कोप कहिले पनि भुल्दैन त्यसले। कम्पाउन्ड माइक्रोस्कोप कस्तो हो, दुईटा लेन्स हुन्छ, कस्तो लेन्स हुन्छ, कन्भर्जिङ लेन्स हुन्छ, दुईटा लेन्सको एरेन्जमेन्ट कम्पाउन्ड माइक्रोस्कोपै बनाएर देखाइदिन्छ के। त्यत्रो ठुल्ठुलो माइक्रोस्कोप युज हुन्छ है, ल्याबमा युज गरिन्छ, त्यसले माइक्रोस्कोपै बनाइदिन्छ कि, बनाउन सक्छ कि, क्षमता राख्छ। इन्जिनियरिङको हुन्छ नि त त्यो, पछि इन्जिनियर भन्छ कि त्यो, राम्रो एकदमै राम्रो इन्जिनियर भन्छ त्यो यसरी पढ्यो भने। अब फर्मुला घोकेर त्यो कामै छैन त्यो। त यो चारवटा देखाएको है, अब यो चारवटा टिप्न सिकाएको के यो है। अब सबै क्वेसन गरेर साध्य हुन्न, यो गर्न अब कसरी हो आइडिया दिएको। बाँकी हजारवटा क्वेसन जतिसुकै क्वेसन होस् त्यहाँबाट अब फरक फरक आइडिया लगाउन सक्नु पर्यो। अब आफै गर्न जान्नु पर्यो। 100वटा क्वेसन 1000वटा क्वेसन गर्न सकिन्न, साध्य हुँदैन त्यो है। अब यहाँबाट आइडियाहरू लिने, आइडियाहरू लिएपछि के हुन्छ, आफै गर्ने कोसिस प्रयास गर्नु पर्यो, त्यसपछि गर्न सकिन्छ है। किनभने त कति न कति प्रब्लम त अब सबै प्रब्लम गरेर सकिन्छ त सकिँदैन है। अब एउटा फर्मुला घोक्ने कि अब यहाँ केसेसहरू यति धेरै केसेसहरू आउन सकिन्छ। यही क्वेसनमा हजारवटा केसेस बनाइदिन सकिन्छ। अहिले यो अब्जेक्ट डिस्टेन्स थियो, त्यो वाला फर्मुला घोकेको भए त्यो त्यहीँ फ्याँक हुन्थ्यो, त्यो भिनटवाला फर्मुला घोकेको भए है। यो वाला फर्मुला घोकेको भए के हुन्थ्यो, त्यो गर्नै सक्थेन। भिनट दिएकै छैन, यहाँ अब्जेक्ट डिस्टेन्स देखा युनट, त्यसलाई अब यो एरेन्जमेन्ट थाहा छैन भने गर्न सक्थ्यो त सक्थेन। त यस्तो फर्मुला घोकेर अब यो त केसेसहरू जे पनि फर्मुला डिराइभ हुन सक्छ सक्दैन, कहिले यसको टर्ममा हुन्छ, कहिले अर्कैको चिजको टर्ममा हुन्छ। त यो फरक फरक केसेसहरू हुन्छन् र यो एउटा क्वेसन मात्रै भयो। यो भनेको एउटा चारवटा टिप्न सिकाए जस्तो हो। अब